अब फर्मेट चाहिए है प्रिपरेशन अफ प्रोसेस अकाउन्टिङ अन्डर इंटर प्रोसेस प्रॉफिट को बेस में अब चाहिँ प्रोसेसिङ कस्टिङ हामीले चाहिँ प्रिपेयर गर्नुपर्ने राइट र प्रोसेसिङ अकाउन्ट चाहिँ हामीले दुईवटा बेसमा गर्नुपर्दछ यस प्रोसेस अकाउन्टिङ इफ स्टक्स इज valued at प्राइमेरी कस्टमा र कस्ट अफ फ्याक्ट्री और टोटल कस्ट को बेसमा हामीले चाहिँ प्रोसेसिङ अकाउन्ट हामीले चाहिँ गर्नुपर्ने छ यस र हामीले चाहिँ फिनिशिङ स्टक्स स्टेटमेन्ट अनरियलाइज्ड और एक्चुअल प्रॉफिट हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ र स्टेटमेन्ट showing valuations of closing stocks for balancing purpose को हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ है क्वेशन्सले सबै यी पाँचवटा चाहिँ सोध्दैन राइट तर क्वेशन्सले चाहिँ तीनवटा चाहिँ अवश्य सोध्छ है ती कुरा चाहिँ तपाईले चाहिँ जानिराख्नुस् अब चाहिँ फर्मेट बनाउनुस् म सँगै र नोट र फर्मुला मैले चाहिँ लेखाइदिनु छु जहाँ तपाईलाई चाहिँ एकदमै बुझ्नको लागि सहजता हुनेछ है त preparation of process account under inter process प्रॉफिट है इंटर प्रोसेस प्रॉफिट को बेस में हामीले चाहिँ आधारमा प्रोसेस अकाउंट चाहिँ प्रिपेयर गर्नुपर्ने छ है त अब चाहिँ फर्मेट बनाउनुस् है फर्स्ट मा चाहिँ इफ सरी process account if stock valued at prime cost प्रोसेस अकाउंट चाहिँ भ्यालुडेड एट प्राइम कस्ट बेसमा के हुन्छ त है फर्मेट हेर्नुस् है पार्टिकुलर लेख्नुस् टोटल लेख्नुस् कस्ट लेख्नुस् प्रॉफिट लेख्नुस् है अब सेम प्रॉफिट यस टेबल बनाउनुस्
एकछिन गर्छु है भ्याल्यु मार्कर। ड्र गर्नुहोस्। अब लेख्नुहोस् है त। ओपनिङ स्टक direct materials to direct labor to direct expenses. Yes. अमाउन्ट इन्क्लुड गर्नुहोस् है त। त्यसपछि लेख्नुहोस् है टोटल। यस, फेरि लेख्नुहोस् टोटल। त्यसपछि लेख्नुहोस् लेस गर्नुहोस्। अब त्यसलाई क्लोजिङ स्टक्सलाई है क्लोजिङ स्टक्स। अहिले चाहिँ यसको मैले चाहिँ तपाईलाई चाहिँ बताउने छु क्वेशन्समा है। फर्मुला लेखिदिन्छु। प्राइम कस्ट लेस गरेको अमाउन्टलाई चाहिँ हामीले के भन्छौँ प्राइम कस्ट है। अब एडिट गर्नुहोस् है म्यानुफ्याक्चरिङ ओभरहेड्सलाई एस है त। अब यसलाई चाहिँ के भन्ने टोटल कस्ट भन्ने है त। टोटल कस्ट। अब चाहिँ टु प्रॉफिट by next process account है। यो अमाउन्टलाई चाहिँ हामीले के भन्ने ट्रान्सफर प्राइस है। ट्रान्सफर प्राइस यो अमाउन्टलाई चाहिँ हामीले के गर्ने ल्याउने है। यो अमाउन्ट कहाँको हो? यो अमाउन्ट चाहिँ यहाँको है। आई होप यु अन्डरस्ट्यान्ड। यस, यो चाहिँ भयो अकाउन्ट चाहिँ प्रोसेस अकाउन्ट है प्राइम
कस्टको बेसमा अब चाहिँ टोटल फ्याक्ट्री कस्ट अथवा चाहिँ टोटल कस्टको बेसमा मैले चाहिँ तपाईँलाई प्रिपेयर गर्छु है। मैले यहाँनिर इरेज गरेँ है। यहाँनिर चाहिँ मैले के लेख्दिएँ, टोटल फ्याक्ट्री कस्ट और टोटल कस्ट टीसी, टोटल कस्ट यस। अब चाहिँ के गर्नुपर्छ हामी, अब चाहिँ फ्याक्ट्री ओभर कस्टमा हामीले चाहिँ यहाँ अघि नै प्राइमेरी कस्ट लेखेका थियौँ, त्यो चाहिँ हामीलाई गर्नु पर्दैन है। सो अब चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ सोझै चाहिँ कहाँ जान्छ, अपमा जान्छ है। म्यानुफ्याक्चरिङ ओभरहेड, म्यानुफ्याक्चरिङ है सर्ट फर्म मैले चाहिँ लेखेँ। अब चाहिँ लेख्नुहोस् टोटल एस अब चाहिँ लेस गर्नुहोस् यस क्लोजिङ स्टकलाई, क्लोजिङ स्टक्स यस। अब चाहिँ गर्नुहोस् है, यो अमाउन्टलाई चाहिँ हामीले के भन्छौँ, अब टोटल कस्ट। अघि नै चाहिँ हामीले प्राइमेरी कस्टको बेसमा गरेका थियौँ, त्यति बेला चाहिँ हामीले यसलाई प्राइमेरी कस्ट नाम गरेका थियौँ। अहिले चाहिँ टोटल कस्ट हामीले चाहिँ नाम गऱ्यौँ। म्यानुफ्याक्चरिङ चाहिँ माथि गइसकेको छ, किनभने हामी चाहिँ टोटल फ्याक्ट्री कस्ट र टोटल कस्टको बेसमा हामीले चाहिँ गर्दैछौँ राइट। र अब चाहिँ लेख्नुहोस् है, टु प्रॉफिट एट द रेट अफ एट द पर्सेन्ट, अनि रेट अब चाहिँ है सरी एडिट गरिदिनुहोस् र सेम अब चाहिँ यहाँ ट्रान्सफर हुन्छ यस, र टोटल त्यही चाहिँ ड्र डाउनमा चाहिँ ल्याएको सारेको है। केही छ, केही पनि छैन है। अब चाहिँ यी त भए प्रोसेसिङ अकाउन्टमा ABC सम्म दिन सक्छ एस, अथवा B सम्म दिन सक्छ, अथवा एउटा मात्रै दिन सक्छ है क्वेसन्समा। त्यो चाहिँ मैले तपाईलाई न्युमेरिकलमा बुझाउने छु, यो चाहिँ फर्मेट हो। अब चाहिँ फिनिसिङ स्टक अकाउन्टमा चाहिँ म चाहिँ गएँ है। सो मैले चाहिँ सबै मेटेँ यस, यो चाहिँ मेटिनँ मैले। थ्रीमा है बेस स्टक अकाउन्ट यस। अब लेख्नुहोस् टु
previous process account. Yes. To opening stock. Total cost. To profit. Yes. क्वेशन्समा चाहिँ फिनिसिङ स्टक गुड्स हामीले चाहिँ निकाल्दाखेरि जहिले पनि सेल्सको अमाउन्ट चाहिँ क्वेशन्समा दिएको हुन्छ र हामीले चाहिँ टोटल कस्ट माइनस सेल्स निकाल्यो भने प्रफिट हामीले चाहिँ निकाल्छौँ। यस सेल्स माइनस टोटल कस्ट इज इक्वल टु प्रफिट हामीले चाहिँ निकाल्छौँ है। डोन्ट फर्गेट। By sales account. Right? अब चाहिँ 4 मा जानुस्। यस स्टेटमेंट realized or actual profit है। actual profit। अब चाहिँ टेबल बनाउनुस्। इंटर process profit है। इंटर process profit यस अनि लेख्नुस् unrealized profit on opening stock closing stock र actual प्रफिट है। एकदमै चाहिँ सिम्पल छ है। यो थोरै कन्सेप्ट छ मैले चाहिँ तपाईलाई बताउने छु। यो चाहिँ प्लस माइनस इज इक्वल टु है। अनि चाहिँ लिटिल बिट मैले चाहिँ भुलेछु। पार्टिकुलर अमाउन्ट है। यस अब लेख्नुस् है। प्रोसेस आई र फ्रेश स्टक अकाउंट
टोटल गर्नुहोस् है। इन्टर प्रोसेसिङ प्रफिटको चाहिँ प्रोसेसिङ एकाउन्ट आइ, प्रोसेसिङ एकाउन्ट आइ र प्रोसेसिङ स्टक एकाउन्ट, जुन यो प्रफिट हामीले चाहिँ जुन निकाल्छौँ त्यो प्रफिट हामीले चाहिँ यहाँ इन्क्लुड गर्छौँ है। र ओपनिङ स्टक, अनरियलाइजेसन अन प्रफिटको र क्लोजिङ स्टक्स, इन्टर प्रोसेस प्रफिट प्लस है ओपनिङ स्टक्स, अनरियलाइज प्रफिट अन ओपनिङ स्टक्स माइनस अनरियलाइज प्रफिट अन क्लोजिङ स्टक इज इक्वल टु एक्चुअल प्रफिट रियलाइज प्रफिट है। एकदमै सिम्पल छ फर्मुला। अब चाहिँ मैले मेटे है, आई रब दिस वान। लास्ट फाइव है, स्टेटमेंट showing valuation of the statement showing valuation of closing stocks, stocks for balance sheet purpose yes। अब चाहिँ टेबल बनाउनुस् है। पार्टिकुलर yes ट्रान्सफर value of closing stock as unrealized profit on profit includes debt, closing stock as raw cost value of closing stocks। Process I account, process II account, face stock account है। अब चाहिँ भ्यालु चाहिँ राख्नुस्। टोटल
केही छ त? केही पनि छैन है, एकदमै सिम्पल। अब यी त भए प्रोसेस अकाउन्टिङ है, अन्डर इन्टर प्रोसेसिङ प्रफिटको चाहिँ फर्मेट 5 किसिमका है। र अब चाहिँ हामीले फर्मुला केही छ त्यस्तो एकदमै सजिलो फर्मुला छ, त्यो फर्मुला मैले चाहिँ लेखिदिने छु र त्यसपछि न्युमेरिकल गऱ्यो भने तपाईँले चाहिँ एकदमै इजिली रूपमा चाहिँ बुझ्नुहुनेछ है। सायद मलाई जहाँसम्म लाग्छ यति बेरसम्म तपाईँले चाहिँ बुझिसक्नु भएको छ होला। अब फर्मुला लेखिदिन्छु। यस फर्मुला लेखिदिइसकेपछि न्युमेरिकल त गर्छु अनि तपाईँले चाहिँ एकदमै राम्रोसँग बुझ्ने हुनेछ है, अझ एडभान्स तरिकाले। मैले चाहिँ यसलाई रब गरेँ। यस फर्मुला यस अब कैलकुलेशन ऑफ कॉस्ट है। अब क्लोजिंग स्टॉक्स is equal to cost of, therefore cost of closing stock is equal to value of closing stock multiplied by a total amount of cost column upon total amount of total column। यस अब चाहिँ अनरियलाइजेसन है कसरी पत्ता लगाउनु। Actual realized profit is equal to actual realized profit is equal to inter लेख्दा लिटिल बिट सानो ठाउँ खोज्छ है, यो आई यो चाहिँ आई है मैले लेख्दै। अब इंटर प्रोसेस प्रॉफिट प्लस अनरियलाइज है, प्रॉफिट ऑन ओपनिंग स्टॉक माइनस unrealized profit on closing stocks है।
राइट। अब चाहिँ प्रफिट कसरी पत्ता लगाउने ती कुरा है। आई calculation of process profit, right? If profit is based on cost, then total cost multiplied by percent profit है। B number, if profit is based on transfer price को बेस में, transfer price is equal to total cost multiplied percent profit upon 100 minus percent profit है। र ट्युले जहाँसम्म मलाई लाग्छ है, हामीलाई चाहिँ इंटर प्रोसेस प्रॉफिट चाहिँ निकाल्न हामीलाई चाहिँ प्रॉफिट इट बेस्ड अन ट्रान्सफर प्राइस को बेसमा हामीलाई चाहिँ धेरै जसो प्रॉफिट निकाल्न भनिरहेको हुन्छ है। धेरै जसो अझसम्म टियुले एक ठाउँ कि दुई ठाउँ मात्र अन दि कस्ट को बेसमा चाहिँ प्रॉफिट निकाल्न भनेको छ, अरु सबै चाहिँ ट्रान्सफर प्राइस को बेसमा चाहिँ प्रॉफिट निकाल्न भनेको छ है। र गत सालमा चाहिँ प्रोसेसिङ कस्टिङ चाहिँ इंटर प्रोसेस को बेसमा चाहिँ प्रोसेस अकाउंट चाहिँ आएको छ है। र अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ यदि क्वेशन्स आयो भने प्रोसेसिङ कस्ट को आधारमा चाहिँ आउँछ है क्वेशन।